वर्षको राशिफल। पिनाक धारिणी चित्रा चण्ड घण्टा महातपा मनोबुद्धि अहंकार चित्त रूप चिता चिति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 19 गते आज बुधबार, ईस्वी सन् 2016 जुन महिनाको 1 तारिक, शक सम्वत 1938, सौमी नाम सम्वत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 बछलाग ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि रहेको छ। बेलुका 6:28 उपरान्त द्वादशी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ रेवती, बेलुका 7:53 उपरान्त अश्विनी रहनेछ। योगमा रहेको छ आयुष्मान, बिहान 8:33 उपरान्त सौभाग्य रहनेछ। करणमा रहेको छ बब, प्रातः 7:41 उपरान्त बालव रहनेछ। बेलुका 6:28 त्यसपछि कौलव रहनेछ। आनन्दादीमा उत्पात योग रहेको छ। चन्द्रमाको उपस्थिति बेलुका 7:53 मीन राशिमा उपरान्त मेष राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:10 तथा सूर्यास्त साँझ 6:54 हुनेछ। यस आधारमा आजको दिन 34:19 रहनेछ। आज अपरा एकादशी व्रत रहेको छ भने धनिष्ठ पञ्चक बेलुका 7:53 समाप्ति हुनेछ। साथै आज वन उपभोक्ता दिवस पनि रहेको छ। अब मुहूर्त विचार गरौँ। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फललाई दिन मानिन्छ। एकादशी तिथि सामान्य भएको र यो तिथि दिनभर रहनेछ र नक्षत्रमा दिनभर रहने रेवती शुभ र फललाई भएकोले आजको दिन सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि बेलुका 7:53 मीन राशिका चन्द्रमा अनुकूल देखिएका छन्। उपरान्तको समय भने बाधक रहेको छ। मीन राशिमा चन्द्रमा रहँदा चन्द्रमाको वर्ण पहेँलो रहेको हुन्छ। पहेँलो वर्णको चन्द्रमा लक्ष्मीदायक हुन्छन् भन्ने ज्योतिषीय मान्यता रहेको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्दा उत्तर र पश्चिम दिशातर्फ जाँदा फाइदा हुने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूका लागि धनदायी यात्रा हुन सक्छ र फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन विरोधीहरू सक्रिय बन्नेछन्। स्वास्थ्य पनि केही कमजोर बन्ने देखिन्छ। चोटपटक पनि लाग्ने सम्भावना रहेको छ। सचेत रहनुहोला। घर तथा बाह्य उल्झनमा खर्चको वृद्धि हुनेछ। समयमा होसियारी नहुनाले दुःख पाइएला। फाइदाको पछि लाग्दा साथीभाइहरू टाढिन सक्छन्। वृष राशिलाई आजको दिन आत्मविश्वास बढ्ने देखिन्छ। आर्थिक पक्ष समुन्नत बन्नाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। स्वस्थताको अनुभूतिले मन प्रफुल्लित बन्नेछ। भोज भत्तेरमा सहभागी भई उत्तम प्रकारको भोजनको आनन्दमा रमाइनेछ। दिन मनोरञ्जनपूर्ण रहला। मन पनि भोगविलासतर्फ आकर्षित नहोला भन्न सकिन्न। जीवनसाथीको स्वास्थ्यमा प्रतिकूलता आउने देखिन्छ। मिथुन राशिलाई आजको दिन सुख सुविधाका भौतिक साधनहरू प्राप्त हुनेछन्। तीर्थाटनको पनि अवसर प्राप्त हुने देखिन्छ। प्रतिष्ठित कर्मद्वारा समाजमा मान सम्मानमा वृद्धि हुनेछ। कीर्तिमानी कार्यद्वारा अरूलाई प्रभावित बनाउन सकिन्छ। गाडी यान वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग रहेको देखिन्छ। व्यवसाय र रोजगारीबाट प्रशस्त लाभ प्राप्त हुनेछ। कर्कट राशि।
कर्कट राशिलाई आजको दिन कामको सिलसिलामा आशा देखाउनेहरूले झुक्याउन सक्छन्, सचेत रहनु होला। धार्मिक तथा परोपकारी काममा धन एवं समय खर्च हुनेछ। अनावश्यक काममा अलमलिनु पर्दा आफ्ना कामहरू अधुरा रहनेछन्। कठोर परिश्रम पश्चात न्यून प्रतिफल हात लागि हुनेछ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, सजग बन्नु होला। समय परिस्थिति अनुसार चल्न नसक्दा अलि पछि परिने सम्भावना रहेको देखिन्छ। सिंह राशिलाई आजको दिन स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। अनावश्यक काम धन्दामा धन खर्च हुने देखिन्छ। विरोधीहरू सक्रिय बन्नेछन्। यात्रा तथा भिडभाडमा धनमाल हराउन सक्छ, सजग रहनुहोला। लेनदेनमा पनि विवाद पर्न सक्छ। काममा विघ्न बाधा आउने हुनाले आफ्नो गोपनीयतामा भने ध्यान दिनुहोला। कन्या राशिलाई आजको दिन भौतिक साधन गाडी वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। आज तपाईँको समाजमा कामको तारिफ सबैले गर्नेछन्। व्यावसायिक कामबाट आमदानी प्रशस्त हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनाले भेटघाटमा व्यस्त रहनेछ। उत्तम प्रकारका भोजन प्राप्त हुनेछन्। प्रियजनसँगको भेटघाट हुनाले मन प्रफुल्लित बन्नेछ। तुला राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू किनारा लाग्नेछन्। रोग र ऋणबाट पनि मुक्ति मिल्नेछ। लामो समयदेखि रोकिएका कामहरूमा विजय प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। मनोरञ्जनपूर्ण यात्रा गर्ने अवसर प्राप्त हुनेछ। कार्य व्यवसायबाट फाइदा हुने योग रहेको देखिन्छ। वृश्चिक राशिलाई आजको दिन परीक्षा प्रतियोगितामा सफल भइनेछ। अध्ययनमा रुचि जाग्नेछ। नयाँ कार्ययोजनालाई कार्यान्वयन गर्ने दिन परेको छ। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। व्यापार व्यवसायबाट पनि लाभ हुनेछ। सन्तान र पिताबाट सहयोग र सुख प्राप्त हुनाले मन प्रसन्न रहनेछ। धनुराशिलाई आजको दिन अरूलाई दिएको वचन पुरा गर्न अथक प्रयास गर्नुपर्ला। समय अलि प्रतिकूल रहनाले केही विघ्न बाधालाई झेल्नुपर्ने देखिन्छ। पार्टनरसिप कामबाट त्यति लाभ नहोला। आफ्नो महत्त्वपूर्ण समय अरूको सेवामा व्यतीत हुने देखिन्छ। मनमा शङ्का र अविश्वास पैदा हुनाले काम बिग्रन्छ कि भन्ने डरले सताइरहन्छ। कृषि चौपाय अचल सम्पत्तिबाट सामान्य फाइदा हुनेछ। मकर राशिलाई आजको दिन भाग्यले साथ दिनाले कार्यमा सफलता प्राप्त हुनेछ। परिवारजन तथा सहयोगीहरूको साथले मन उत्साहित बन्नेछ। उद्योग धन्दाबाट प्रशस्त फाइदा हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। मनमा साहस पराक्रम बढेर जानेछ। गरिएका प्रतिष्ठित कर्मद्वारा मान सम्मान दिलाउनेछ। मित्रजनसँग घनिष्ठता बढ्ने देखिन्छ। कुम्भ राशिलाई आजको दिन परिश्रम गर्नेहरूका लागि दिन राम्रो रहेको छ। मान्यजनको सेवा सत्कारमा धन खर्च गर्नुपर्ला। सहयोगीहरूले उचित समयमा सहयोग प्रदान गर्नेछन्। पठन पाठनमा पनि राम्रो प्रगति हुने देखिन्छ। बोलीको प्रभाव बढ्नाले अधुरा कार्यहरू पनि सम्पन्न हुनेछन्। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। स्वस्थताको अनुभूति हुनाले मन प्रफुल्लित रहनेछ। मीन राशिलाई आजको दिन रमाइलो जमघटमा व्यस्त रहनेछ। आत्मविश्वास बढ्नाले रचनात्मक कार्य गर्न सफल भइनेछ। बौद्धिक प्रभाव पनि त्यत्तिकै बढ्ने देखिन्छ। मिष्टान्न भोजन प्राप्त हुनेछ। मित्रजनको उचित सल्लाहले अघि बढ्न सफल भइनेछ। वस्त्र तथा आभूषण प्राप्तिको योग रहेको देखिन्छ। उचित समयमा कार्य सम्पन्न हुनाले दिन फुर्सदिलो रहनेछ।
आदरणीय दर्शक महानुभावहरु एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरु हुन्छन् तर उनीहरुको भाग्य भने अलग अलग रहेको हुन्छ आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ धर्मद्वारा व्याधिहरु नष्ट हुन्छन् धर्मद्वारा नै ग्रह जनित समस्याहरु निर्मूल भएर जान्छन् तसर्थ हाम्रा कर्महरु सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनु पर्दछ यस्तो भएमा मात्र सत्य हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्किन सक्छौँ भन्दै यदि तपाईँहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424 मेल रहेको छ sitakharel45@gmail.com फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते आजको राशिफल